कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। बाँकेमा बुधबार 28 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिए, 1 को मृत्यु, 73 जना डिस्चार्ज। बाँके युनेस्को क्लबद्वारा बाल श्रमिकका विपन्न परिवारलाई खाद्यान्न सामग्री सहयोग। नेपालमा बुधबार थप 1172 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 67804। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ गरियो अन्त्येष्टि। र 2020 डिसेम्बरमा आयोजना हुने भनिएको साफ युथ च्याम्पियनसिप रद्द। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा बुधबार कोरोनाका 28 वटा नयाँ संक्रमितहरू फेला परेका छन्। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा 16, नेपालगञ्ज मेडिकल कलेज कोलपुरको प्रयोगशालामा 9 र बागेश्वरी प्रयोगशालामा 3 गरी कोरोना भाइरस संक्रमणका 28 संक्रमित थपिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। थपिएका नयाँ संक्रमितमा 13 महिला र 15 पुरुष रहेका छन्। बुधबार थपिएका संक्रमितसँगै बाँकेमा भाइरसबाट संक्रमित हुनेको संख्या 1702 पुगेको छ। यसैबीच बाँकेका विभिन्न आइसोलेसनमा रहेका 73 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। कोरोना फोकल पर्सन श्रेष्ठका अनुसार बुधबार 19 जना महिला र 54 पुरुष गरी कुल 73 जना डिस्चार्ज भएका छन्। यो सँगै बाँकेमा निको भएर घर जानेको संख्या 1337 पुगेको छ। बर्दियाका कोरोना संक्रमित 39 वर्षीय वडा अध्यक्षको बुधबार भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा मृत्यु भएको छ। दुवै फोक्सोमा निमोनिया भएका बारबर्दिया नगरपालिका 3 बनियाभारका ती पुरुषको भेरी अस्पताल नेपालगञ्जमा बिहान 10:30 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। उनी सोही वडाको वडाध्यक्ष रहेको जनस्वास्थ्यको भनाइ छ। कोभिडको आशंकामा बधौ 28 गते उनको बर्दियाबाट स्वाब संकलन गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको थियो। तर उनको स्वास्थ्य जटिल समस्या आएका कारण भदौ
29 गते भेरी अस्पतालमा भर्ना गरी त्यसै दिन स्वाब लिइएको थियो। भोलिपल्ट पोजिटिभ रिपोर्ट आएपछि उनलाई रेमडेसिभिर चलाइनुका साथै असोज 4 गतेदेखि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। स्वास्थ्य अवस्था झनै जटिल बनेपछि बुधबार उनको मृत्यु भएको हो। यो सँगै बाहिरी जिल्लाबाट बाँकेमा आई उपचारका क्रममा मृत्यु हुनेको संख्या 5 पुगेको छ। बाँके युनेस्को क्लबले जोखिममा रहेका बाल श्रमिकका परिवारहरूलाई खाद्यान्न सामग्री सहयोग प्रदान गरेको छ। सक्रिय परियोजना अन्तर्गत बुधबार युनेस्कोले नेपालगञ्जमा रहेका 126 जना बाल श्रमिकका परिवारलाई उक्त सहयोग हस्तान्तरण गरेको हो। विश्व शिक्षा काठमाडौँको आर्थिक सहयोग तथा नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा सो सहयोग प्रदान गरिएको बाँके युनेस्को क्लबका प्रमुख संरक्षक परवेज अली सिद्दिकीले जानकारी दिनुभएको छ। सिद्दिकीका अनुसार प्रत्येक परिवारलाई 25 किलो चामल, पिठो 5 किलो, दाल 2 किलो, नुन 2 किलो, चिनी 2 किलो, साबुन 4 थान र मास्क 4 थान रहेको छ। क्लबका अध्यक्ष राजेन्द्र चौधरीले कोरोना महामारीका कारण खाद्यान्न सामग्री अभाव भएका र उच्च जोखिममा रहेका बाल श्रमिकका परिवारलाई राहत पुगोस् भन्ने उद्देश्यले राहत प्रदान गरिएको बताउनुभयो। अन्तर्गत चाहिँ यो खाद्यान्न सामग्री चाहिँ वितरण गर्दैछ र यो खास गरेर के भन्दाखेरि कोभिड-19 मा जुन एउटा चाहिँ जसको प्रकोपले गर्दाखेरि दयनीय अवस्था भएको छ, जहाँ अलिकति खाद्यान्नको समस्या छ, त्यसलाई परिपूर्ति गर्नको लागि केही राहत स्वरूप चाहिँ खाद्यान्न आपूर्ति गरिएको छ र हामीले आशा छ कि यसले गर्दाखेरि केही न केही चाहिँ राहत चाहिँ उपलब्ध हुनेछ भन्ने हामीले आशा लिएका छौँ र यसको चाहिँ सदुपयोग चाहिँ राम्रोसँग होस्। हस्, धन्यवाद। क्लबका प्रमुख संरक्षक सिद्दिकी, अध्यक्ष चौधरी, सल्लाहकार सिराज खान लगायतले बाल श्रमिकका परिवारलाई खाद्यान्न सामग्री हस्तान्तरण गर्नुभएको थियो। बाँके युनेस्कोले यसअघि पनि कोरोना महामारीलाई मध्यनजर गर्दै बाँके र बर्दियाका विभिन्न स्थानहरूमा कोभिड-19 विरुद्धका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कपिलवस्तु प्रहरीले 37 किलो चरेससहित 2 महिलालाई नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो कृष्णनगर नगरपालिकाको वडा नम्बर 2 स्थित कृष्णनगर बस पार्क नजिक स्थित शान्ति पुनर्स्थापना गृहको सहयोगमा शङ्कास्पद रूपमा भारततर्फ जाँदै गरेको अवस्थामा सो परिणामको चरेससहित 2 महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको टोलीले शङ्का लागि निगरानी गर्दै गर्दा कृष्णनगरको भारतको सीमा क्षेत्रमा पुग्न थालेका मकवानपुर जिल्ला मनोहरी गाउँपालिका 9 की 40 वर्षीय शान्ति तामाङ र साबिक जिल्ला दाङ त्रिभुवनगर नगरपालिका 7 घर भई हाल कपिलवस्तु जिल्ला शिवराज नगरपालिका 9 बनियाभार बस्ने 35 वर्षीय बसन्ती घरतीलाई प्रहरीले चरेससहित नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको महिलाले भारततर्फ लैजाँदै गरेको हातले गुडाउने लगेज र ग्यास सिलिन्डरमा चेक जाँच गर्दा लुकाएको सो परिणामको चरेस बरामद भएको हो। चरेससहित नियन्त्रणमा लिएका महिलालाई इलाका प्रहरी कार्यालय कृष्णनगरमा राखी थप अनुसन्धान अघि बढाइएको र लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत मुद्दा चलाइने कुरा इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रमुख प्रताप पौडेलले जानकारी दिनुभएको छ। यसैबीच लागु औषध सहित बाँकेमा पनि 2 जना पक्राउ परेका छन्। लागु औषध कोरेक्स र सुपर पावर सुर्ती सहित नेपालगञ्ज 18 लग्दवाका 32 वर्षीय पप्पू बेहेना र 35 वर्षीय जिल्लादार हरिजन पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय बनकट्टी कबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई डुडुवा गाउँपालिका वडा नम्बर 5 मिलन चोकबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। 28 सीसी कोरेक्स, 5 पोका सुपर पावर सुर्ती र 5 पोका बिडी सहित पक्राउ परेका 2 जनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाँकेको नरेनापुर वडा नम्बर 3 मा रहेको बर्फानी मन्दिरका मुख्य बाबा बर्फानी बाबालाई सांघातिक हमला भएको घटनाप्रति विभिन्न सङ्घ संस्थाहरूले ध्यानकर्षण भएको जनाएका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेमा बुधबार हिन्दूवादी सङ्घ संस्थाहरूले घटनाप्रति गम्भीर ध्यानकर्षण भएको जनाउँदै बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमुवाङ मार्फत प्रधानमन्त्रीको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। बुझाइएको ज्ञापन पत्रमा नेपालमा रहेका सम्पूर्ण साधु सन्त महात्माहरूको सुरक्षा गर्न नसक्नु दुर्भाग्यपूर्ण घटना भएको उल्लेख गरिएको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थासँग जोडिएको मर्ममाथि भएको आक्रमणले सम्पूर्ण हिन्दू समाज मर्माहित भएको भन्दै घटनाको घोर निन्दा गर्दै उक्त घटनामा संलग्न व्यक्तिहरूलाई यथाशीघ्र कानुनको कठघरामा ल्याई प्रशासन मार्फत सार्वजनिक गर्न माग गरिएको छ। साथै बाबा बर्फानीको सुरक्षा व्यवस्था मिलाउन माग गर्दै निरन्तर हिन्दू आस्था र बाबामाथिको आक्रमणको घटना बढ्नुले
बाँकेको फितलो सुरक्षा प्रमाणित गरेको हिन्दू आस्थाका सङ्घ सङ्गठनहरूको ठहर रहेको छ। विश्व हिन्दू परिषद नेपालका अध्यक्ष ब्रिजेश बहादुर सिंह, शिवसेना बाँकेका अध्यक्ष राजकुमार रौनियार, आर्य समाज कोषाध्यक्ष श्याम साक्य, नेपाल शिवसेनाका मङ्गल घरती मगर र सनातनी मञ्चका गौरव जायसवालले बुधबार संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारी विश्राम। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष वार्ड नम्बर 13 नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 1172 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 426 महिला र 746 पुरुष गरी थप 1172 जनामा कोरोना पुष्टि भएको हो। बुधबार काठमाडौँ उपत्यकामा थप 637 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 168 महिला र 324 पुरुष गरी 492 जना, भक्तपुरमा 95 जना र ललितपुरमा 26 महिला र 24 पुरुष गरी जम्मा 50 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 67804 पुगेको छ। त्यस्तै कोरोनाका कारण नेपालमा थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 426 पुगेको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 436 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 17414 जना रहेका छन्। बुधबार 1893 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 49954 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल क्वारेन्टाइनमा 7104 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 9186 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8228 जना रहेका छन्। त्यस्तै हालसम्म 9,04,000 बढी पीसीआर भएको मन्त्रालयले जनाएको छ। बिना कारण आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको भन्दै नेपाल निजामती कर्मचारी युनियन संघले आपत्ति जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले अविलम्ब निर्वाचन गर्न पनि माग गरेको छ। कार्यक्रममा बोल्दै संघका अध्यक्ष गोपाल प्रसाद पोखरेलले निर्वाचन कार्यालयहरू तोकिएर निर्वाचन प्रक्रिया अघि बढाइएको अवस्थामा सरकारले
सरोकारवालाहरूसँग परामर्श छलफल र समन्वय नै नगरी 81 निर्वाचन स्थगित गरेको आरोप लगाउनुभयो। उहाँले निर्वाचन स्थगित गरिएकोमा आफूहरूको घोर आपत्ति रहेको पनि जिकिर गर्नुभयो। पोखरेलले आधिकारिक ट्रेड युनियनको चुनाव स्थगित हुनु ठूलो कुरा नभए पनि यसरी चुनाव स्थगित हुँदै जाँदा भोलि स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन पनि समयमै होला त भन्ने प्रश्न उब्जेको बताउनुभयो। कार्यक्रममा आधिकारिक ट्रेड युनियनका महासचिव सुबोध कुमार देवकोटाले चाँडोभन्दा चाँडो निर्वाचन सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको बुधबार राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको बौद्ध परम्परा अनुसार टेकु दोभानमा अन्त्येष्टि गरिएको हो। त्यसअघि सरकारका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शेर्पा गुम्बा बौद्धमा राखिएको शेर्पाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो। सोमबार बिहान 10 बजे जोरपाटीमा 72 वर्षको उमेरमा निधन भएका शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय मंगलबारको मन्त्री परिषदले गरेको थियो। यो क्रममा मन्त्री भट्टराईले इतिहास रच्न सफल शेर्पाको योगदान सधैँ स्मरणीय रहने बताउनुभयो। बिना अक्सिजन 10औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल आङ्ग्रिता शेर्पाको सोमबार निधन भएको थियो। सोलुखुम्बुको थामेमा जन्मिनुभएका शेर्पा हिमचितुवाको रूपमा पनि चिनिने गरिनुहुन्छ। ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएकाहरूको सम्झनामा बुधबार 14औं घुन्सा स्मृति दिवस मनाइएको छ। 2063 साल असोज 7 गते जैविक विविधता सम्बन्धी कार्यक्रममा भाग लिएर काठमाडौँ फर्कने क्रममा तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उहाँकी धर्मपत्नी मीना राई, वन सचिव डाक्टर दामोदर पराजुली, वरिष्ठ भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 जनाको निधन भएको थियो। यो दिनलाई घुन्सा स्मृति दिवस तथा राष्ट्रिय संरक्षण दिवसका रूपमा मनाउने गरिएको छ। स्मृति दिवसका अवसरमा गोपाल मीना राई प्रतिष्ठान र गोकर्णेश्वर नगरपालिकाले काठमाडौँको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क, निजामती स्मारकमा वृक्षारोपण लगायतका कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा गोपाल मीना राई प्रतिष्ठानका अध्यक्ष लेख राई, पार्क व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिगदेल, गोकर्णेश्वर नगरपालिकाको उपमेयर शान्ति नेपाल लगायतले घुन्सा दुर्घटनाले मुलुकलाई अतुलनीय क्षति पुर्याएको धारणा राख्नु भएको थियो। घुन्सा घटनाको स्मरणमा जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निर्माण कार्य पनि जारी रहेको प्रतिष्ठानले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिलाई दिल्ली बजार कारागारको अनुगमनमा रोक लगाइएको छ। बुधबार कोरोनाको महामारीमा कारागारभित्र भएको व्यवस्थापनको स्थलगत अनुगमन गर्न केन्द्रीय कारागार कार्यालय त्रिपुरेश्वर, केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वर र कारागार कार्यालय नक्कुपछि दिल्ली बजार कारागार पुगेको संसदीय उपसमितिको टोलीलाई अनुगमनमा रोक लगाइएको हो। संसदीय समितिले अनुगमनका लागि यसअघि नै पत्र पठाएपछि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाएको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। उहाँले जेलर आचार्यको स्व निर्णयले अनुगमनमा रोक लगाउनु संसदमाथिको उपहास भएको भन्दै यस विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउने बताउनुभयो। उहाँले कोरोना संक्रमितको संख्या धेरै रहेको उक्त कारागारमा व्यवस्थापनको कमजोरीका कारण रोक लगाइएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। त्यसअघि विभिन्न कारागारको अनुगमन गरेको उपसमितिले बन्दीहरूलाई संक्रमितबाट बचाउनको लागि सामग्री र बजेट न्यून भएको पाइएको उपसमिति संयोजक श्रेष्ठले बताउनुभयो। त्रिपुरेश्वर कारागारको अवस्था ठिकै रहे पनि नक्खु कारागारमा कोरोना संक्रमितको व्यवस्थापनका लागि स्रोत साधनको अभाव रहेको पाइएको उहाँले बताउनुभयो। सो क्रममा विभिन्न कारागारका जेलरहरूले कारागारभित्र कोरोना संक्रमितको व्यवस्थापनका बारेमा जानकारी गराएका थिए। कोरोना न्यूनीकरण र रोकथाम तथा संक्रमितको उपचारका लागि सरकारले गरेका काम कारबाहीको बारेमा पछिल्लो समय उपसमितिले निरन्तर स्थलगत अनुगमन गरिरहेको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। साउथ एसियन फुटबल फेडरेसन सागले 2020 मा आयोजना हुने भनिएको साफ युथ च्याम्पियनशिप रद्द गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ युथ च्याम्पियनशिप रद्द भएको जानकारी गराएको हो। साफले सदस्य राष्ट्रहरूसँग छलफल गरेर बुधबार यसबारे निर्णय गरेको एन्फाले जनाएको छ। सन् 2020 मा 3 युथ च्याम्पियनशिप हुने तयारी थियो। गत जुनमा साफको सदस्य राष्ट्रहरू बीच भएको भर्चुअल मिटिङले कोरोना महामारीको अवस्था साम्य भएपछि
कम्तीमा 2 युथ च्याम्पियनसिप 2020 को डिसेम्बरमा गराउने गरी छलफल गर्ने जनाएको थियो। अहिलेको अवस्थालाई मध्यनजर गर्दै साफले 3वटै युथ च्याम्पियनसिप रद्द गर्ने निर्णय गरेको एन्फाले जनाएको छ। साफले यसअघि नै साफ च्याम्पियनसिप 2021 मा गर्ने निर्णय गरिसकेको छ। अहिलेलाई बागीश्री समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाँकेमा बुधबार 28 जना कोरोना भाइरसका नयाँ संक्रमित थपिए, 1 को मृत्यु, 73 जना डिस्चार्ज। बाँके युनेस्को क्लबद्वारा बाल श्रमिकका विपन्न परिवारलाई खाद्यान्न सामग्री सहयोग। नेपालमा बुधबार थप 1172 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 67804। विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ गरियो अन्त्येष्टि। र 2020 डिसेम्बरमा आयोजना हुने भनिएको साफ युथ च्याम्पियनसिप रद्द। हवस् त बागीश्री समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागीश्री टेलिभिजन। नमस्कार। कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ, आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।